टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरुमा नमस्कार। म सन्तोष तिवारी, गणित शिक्षक, कालिका मानव ज्ञान माध्यमिक विद्यालय बोडल। विद्यार्थी भाइ बहिनीहरु, हामीले केही दिनदेखि निरन्तर रूपमा म्याथ पढिराखेका छौँ, अनिवार्य गणित। केही विद्यार्थीहरूले अलिकति कमेन्टहरू पनि लेखेको देख्छु म। अप्सनल म्याथ क्लास हुन्छ कि हुँदैन भनेर सोधिराखेको पाउँछु। यहाँबाट अप्सनल म्याथको क्लास हुँदैन, कम्पलसरी म्याथको मात्र क्लास हुन्छ। सोही अनुसारको आफ्नो माइन्ड बनाउनु होला। विद्यार्थी भाइ बहिनीहरू, मैले हजुरहरूलाई देखिराखेको त छैन, तर पनि म ढुक्क छु। मसँगै बसेर हजुरहरूले पनि सिक्नुहुनेछ र नजानेको कुरा नोट गरेर राख्नुहुन्छ र मलाई सोध्नुहुन्छ भनेर, अथवा आफ्नो सम्बन्धित शिक्षकहरूलाई सोध्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी विषयवस्तुतर्फ केन्द्रित हुन चाहन्छौँ। हामीले सुरुमा समूह पढ्यौँ, सेट्स, त्यसपछि एचसिएफ एन्ड एलसिएम, लस र मस सिक्यौँ, र आज बीजीय भिन्न अल्जेब्रिक फ्र्याक्सन पढ्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू, हामी 4 युनिट पढ्यौँ, त्यसपछि 8 युनिट पढ्यौँ, अब 11 युनिट गर्दैछौँ। किन यसरी गरिराखेका छौँ भन्दा, हामी पनि एउटा रुलको आधारमा, एउटा नियमको आधारमा अगाडि बढेका छौँ। कसरी भने, सिक्वेन्सियल लर्निङ, जस्तो सुरुमा सेट्स पढियो, त्यहाँबाट भेन डायग्राम सिकियो, त्यस भेन डायग्रामलाई एचसिएफ र एलसिएम, लस मससँग सम्बन्धित हुने हुनाले एचसिएफ र एलसिएम सिक्यौँ। अब फेरि यो एचसिएफ र एलसिएम चाहिँ अल्जेब्रिक फ्र्याक्सन बीजीय भिन्नसँग सम्बन्धित छ। बीजीय भिन्न गर्नको लागि एचसिएफ एलसिएम जान्नुपर्दछ। यसरी सिक्दा अलि व्यावहारिक सजिलो हुन्छ, तपाईँहरूलाई प्र्याक्टिस गर्न पनि र बुझ्न पनि सजिलो हुन्छ भन्ने हिसाबले हामी सिक्वेन्सियल रूपमा अगाडि बढेका छौँ। हस् त विद्यार्थी भाइ बहिनीहरू, अब हामी आजको विषयवस्तु अल्जेब्रिक फ्र्याक्सनतिर लाग्नेछौँ। बीजीय भिन्न, यहीसँग सम्बन्धित कुराकानी गरौँ। यस, हियर इज वान रोटी। सुरुमा कन्सेप्ट बुझौँ। हियर इज वान रोटी, नाउ डिवाइड दिस रोटी इन 4 इक्वल पार्ट। 4 इक्वल पार्ट, इक्वल पार्ट। हियर हाउ मेनी पार्ट्स आर देयर? 4 पार्ट्स, 4 इक्वल पार्ट। 4, 1, 2, 3, 4. Among them, I want to take or eat one part. Suppose this part. I want to eat this part. Here, how many parts are there? 1, 2, 3, 4. There are 4 parts. I want to take one part. Here, how many? 4 parts. Among them, I want to take one part. Now, this one part is called numerator and 4 part is called denominator. Numerator means amsha, denominator means hor. ल हेर्नुहोस् त, टोटल 4 एउटा रोटी थियो, 4 इक्वल पार्ट बनाइयो, त्योमध्ये मैले एउटा मात्र पार्ट खान चाहेँ। अब 4 पार्टमध्ये एउटा पार्ट मैले खाएँ, त्यसलाई यस जुन यसरी लेखियो, यसैलाई हामी के भन्छौँ? भिन्न भन्छौँ, अथवा फ्र्याक्सन भन्छौँ। इन फ्र्याक्सन देयर आर 2 पार्ट्स, वान इज न्युमरेटर एन्ड एनदर इज डिनोमिनेटर। Yes, here we use number 1, 4, so it is called arithmetic fraction. यो अङ्कगणितीय भिन्न हो, तर हामीले के सिक्दैछौँ भाइ बहिनीहरू? अल्जेब्रिक फ्र्याक्सन, बीजीय भिन्न। यो भनेको के हो म बुझाउँछु, हेर्नुहोस्। त्यसमा हेर्नुहोस् त, इन फ्र्याक्सन देयर आर 2 पार्ट, न्युमरेटर एन्ड डिनोमिनेटर। यस, हियर इज न्युमरेटर and over part, this part denominator. If
इन द प्लेस ऑफ न्यूमरेटर एंड डिनोमिनेटर, दिस इज न्यूमरेटर, दिस इज डिनोमिनेटर. इफ इन प्लेस ऑफ न्यूमरेटर एंड डिनोमिनेटर देयर आर अलजेब्रिक एक्सप्रेशन, फॉर एग्जाम्पल एक्स प्लस टू इज वन अलजेब्रिक एक्सप्रेशन, एंड इन डिनोमिनेटर पार्ट ऑल्सो एक्स स्क्वायर प्लस फोर एक्स प्लस फोर, दिस इज ऑल्सो अलजेब्रिक एक्सप्रेशन. हेयर इज अ नंबर सो इट इज कॉल्ड एरिथमेटिक फ्रैक्शन, बट हेयर इज अलजेब्रिक एक्सप्रेशन इन बोथ न्यूमरेटर एंड डिनोमिनेटर, सो इट इज अलजेब्रिक फ्रैक्शन. विद्यार्थी भाई बहनी मैं के भाई सुन्नुभयो बुझ्नुभयो पक्कै? ए त्यसो भए फ्रैक्शन में न्यूमरेटर र डिनोमिनेटर हर र अंश दुबई में अलजेब्रिक एक्सप्रेशन बीजीय अभिव्यञ्जकहरु छ भने त्यस्तो भिन्नलाई बीजीय भिन्न अथवा अलजेब्रिक फ्रैक्शन भन्छन्. तर पनि यहाँ एउटा कन्डिसन छ अझ हेर्नुस् त, ए कहिले पनि यो डिनोमिनेटर पार्ट को भ्यालू जीरो हुनु हुँदैन. त्यसो भए डिनोमिनेटर पार्ट मस्ट नट इक्वल टू जीरो. यस, डू यू अंडरस्टूड? यस स्टूडेंट्स, अलजेब्रिक फ्रैक्शन मीन्स इज अ फ्रैक्शन हुज न्यूमरेटर एंड डिनोमिनेटर आर ऑल्सो अलजेब्रिक एक्सप्रेशन वेयर डिनोमिनेटर पार्ट इज नट जीरो. ल यो डिफिनेसन हामी स्क्रिनमा हेरौँ त भाइ बहिनी एकचोटि. ल स्क्रिनमा हेरौँ है, के भने मैले, एन अलजेब्रिक फ्रैक्शन इज अ फ्रैक्शन. ल हेर्नुस् त, एन अलजेब्रिक फ्रैक्शन इज अ फ्रैक्शन हुज न्यूमरेटर एंड डिनोमिनेटर आर अलजेब्रिक एक्सप्रेशन वेयर अलजेब्रिक एक्सप्रेशन अफ डिनोमिनेटर इज नट जीरो. अंश र हर दुबई में बीजीय अभिव्यञ्जकहरु भएको भिन्नलाई बीजीय भिन्न भनिन्छ, जहाँ हर को बीजीय भिन्न शून्य हुनु अथवा जीरो हुनु हुँदैन. एक्जाम्पल यहाँ हामीले देखिसकेका छौँ, स्क्रिनमा देख्नु भएको छ, एक्स प्लस थ्री डिवाइड बाई एक्स स्क्वायर प्लस फाइव एक्स प्लस सिक्स, न्यूमरेटर अंश मिन्स एक्स प्लस थ्रीलाई अंश न्यूमरेटर भन्छौँ भने डिनोमिनेटर एक्स स्क्वायर प्लस फाइव एक्स प्लस सिक्स इज डिनोमिनेटर एंड इट इज नॉट इक्वल टू जीरो, सो दिस इज अलजेब्रिक फ्रैक्शन. ल यो बुझ्नु भएको छ? अब हेर्नुस् त मैले के भन्दैछु, स्क्रीन में देखी रहने द अलजेब्रिक फ्रैक्शन इज डिफाइंड फर नॉन जीरो डिनोमिनेटर. मैं भनी सके टू बी अलजेब्रिक फ्रैक्शन डिनोमिनेटर पार्ट इज नॉट इक्वल टू जीरो, इट इज विथाउट जीरो. स्क्रीन में देखी रहने के एक्स स्क्वायर प्लस फोर एक्स डिवाइड बाई एक्स माइनस टू. When x equal to 2, x equal to 2 यहाँ राखियो भने के हुन्छ भन्नुहोस् त, 2 square plus 4 into 2 divide by 2 minus 2. Here 2 minus 2 means 0, that means denominator part 0. Denominator part 0 means it is not algebraic fraction. Now, similarly when x does not equal to 2, when x does not equal to 2 then this is algebraic fraction. Yes. Yes. Now let us move next topic. अब विद्यार्थी भाई बहिनीहरु algebraic fraction भनेको के रहेछ बुझ्नु भयो? त्यसपछि डिनोमिनेटर पार्ट जीरो हुनु हुँदैन रहेछ भन्ने कुरा पनि हजुरहरूले जान्नुभयो. अब म हजुरहरूलाई यससँग रिलेटेड एउटा एक्जाम्पल सिकाउँछु. हेर्नुहोस् है, एक्जाम्पल वन त्यो हेरौँ त के छ. फाइन्ड द भ्यालु अफ एक्स फ
for which algebraic fraction 12 by x minus 9, 12 by x minus 9 is not defined. For what value of x? The algebraic fraction this is not defined. We know that to be an algebraic fraction, denominator part must be, here algebraic fraction not defined, so denominator part must be 0. So x minus 9 equal to 0, here x equal to 9. If we put here x equal to 9, then yes, please check 12 by 9 minus 9, 12 by 0, here is 0, 0 means it is not algebraic fraction, yes, okay. अब विद्यार्थी भाई बहिनीहरु मेरो काम भनेको हजुरहरुलाई नयाँ कुरा सिकाउनु मात्र हैन केही हजुरहरुले बारम्बार गरिरहने गल्तीहरु ती गल्तीहरुलाई सुधार्नु पनि मेरो काम हो जस्तो हेरम त अब हामीले त्यही हामी धेरै कुराहरुमा झुकिराखेका हुन्छौं अलजेब्राका कामहरु गर्ने बेलामा झुकिराखेका हुन्छौं त्यो नझुकिनको लागि मैले त्यही कुराहरु ल्याएको छु हेर्नुस् त अब केही सोचम त नेक्स्ट हेर्नुस् है त्यो सुध्रिनको लागि यो कुराहरुमा विशेष ध्यान दिनु होला यस सपोज भाइ बहिनीहरु स्क्रिनमा हेर्नुस् a/1 को भ्यालु कति होला भन्नुस् त a तर डिनोमिनेटरमा 1 हुँदा फेरि के हुन्छ a नै हुन्छ माथि न्यूमिरेटरमा जे छ त्यही नै हुन्छ नझुकिने होला त्यस्तै 1/a+b त्यसपछि यो 1 न्यूमिरेटर यो आफैमा लोएस्ट फर्ममा छ यो लोएस्ट फर्ममा छ भने यो भन्दा अझ सानो फर्ममा लान मिल्दैन सानो फर्ममा लान मिल्दैन भने यो आफैमा के हुन्छ त आन्सर हुन्छ यसलाई यहाँबाट के गर्न मिल्दैन त्यसबाय यो भनेको 1/a+b नै हुन्छ नेक्स्ट 0/x+y न्यूमिरेटर पार्ट 0 हेर्नुस् त 0 वटा मिठाई थियो x plus y पार्ट लगाउने डिवाइड गर्ने भन्छ हुँदैन भएकोलाई डिवाइड गर्दा त के हुन्छ 0 ही हुन्छ त्यस्तै अर्को हेर्नुस् a+b अथवा जे ले पनि भयो डिवाइड बाइ 0 ल हेर्नुस् यो a+b समथिङ के चीज छ यसलाई 0 पार्ट लगाउने 0 भाग लगाउने भनेको सकिन्छ हामीले 0 भाग लगाउन सकिन्न यो अहिले के छ स्टिल इन रिसर्च यो अझै अध्ययनमा छ यसको भ्यालु हामीलाई थाहा छैन त्यही भएर यो के हुन्छ त अनडिफाइन्ड है अहिलेलाई अनडिफाइन्ड त्यस्तै अर्को हेर्नुस् -x/y यो धेरै स्टुडेन्टहरु यसमा पनि झुकिएको पाउँछु म -x/y यस्तो लेख्दिनु हुन्छ कसै कसैले -x/-y यो -20 मा भएपछि न्यूमिरेटर लाई नि हो डिनोमिनेटर लाई नि हो भन्ने बुझ्नु हुन्छ हैन त्यही भएर उहाँहरुले दुबैलाई माइनस माइनस लेख्नु हुन्छ यस्तो हुँदैन बुझ्नु भयो यो हुन सक्दैन के हुन्छ त भन्दा तपाईहरुले -x/y लेखे पनि हुन्छ यो भनेको एउटै मिनिङ हो अथवा x/-y लेखे पनि हुन्छ है यो बुझ्नुस् है यसमा पनि धेरै स्टुडेन्टहरु हामी झुकेको झुकिएको पाउँछम नझुकिनु होला त्यस्तै अब अर्को हेर्नुस् बारम्बार झुकिनी a+b² इक्वल टु a² + b² लेख्दिनु हुन्छ ल हेर्नुस् यस्तो लेख्दिनु हुन्छ यो हुनै सक्दैन हेर्नु बुझ्नुस् त a+b यो भनेको होल स्क्वायर यो भनेको के हो सेपरेटली स्क्वायर डिफरेंस अ होल यो होल स्क्वायर हो यो सेपरेटली स्क्वायर हो यस्तो लेख्न पाइदैन यो मिस्टेक नगर्नु होला त्यसबाय a+b अफ होल स्क्वायर इट इज a² + 2ab + b²
यस दिस मीन्स दिस ए स्क्वायर प्लस टू ए बी प्लस बी स्क्वायर बट ए स्क्वायर प्लस बी स्क्वायर इज डिफरेंट सो इट इज नॉट इक्वल बारम्बार यो मिस्टेकहरू हामी भएको पाउँछौँ हजुरहरूले अल्जेब्रा गर्ने बेलामा यो कुराहरू याद गर्नु होला है यसमा नझुकिनु होला यस याद भयो होइन भाइ बहिनी है ओके मुभ अन नेक्स्ट टपिक Now we see another example. Example 2. Please look here in the screen. Simplify. Saral garnuhos. Euta example cha hamisanga. Aba maile agi nai bhanisakeko chu. Hamle LCM, HCF concept ramro thaha hunu parcha. Yo fraction, algebraic fraction ko simplify garnako lagi. त्यहाँ पनि त्यही प्रोसेसबाट काम गरिएको छ म यहाँ अरू क्वेसनहरू गरेर देखाउँछु यो हजुरहरूले यसरी लेख्ने भनेर आइडिया लिनु होला यसरी लेख्नुपर्छ तपाईँहरूले लेख्ने बेलामा अब हामी प्रब्लम्सहरू केही क्वेसनहरू सल्भ गर्छौँ त्यहीँबाट हामी सिक्छौँ है भाइ बहिनीहरू ल प्रब्लम्स केही क्वेसनहरू गरौँ ल स्क्रिनमा हेर्नुहोस् त क्वेसन ल क्वेसन नम्बर वान हेर्नुहोस् सिम्प्लिफाई सिम्प्लिफाई र वान नम्बर क्वेसन थ्री बाई ए माइनस सिक्स प्लस वान बाई ए प्लस टू थ्री बाई ए माइनस सिक्स प्लस वान बाई ए प्लस टू त्यसो भए अब हामीले एचसिएफ एलसिएमको कन्सेप्ट एलसिएम लिन जान्नुपर्छ है यहाँ कसरी लिने हेर्नु होला इक्वल टु न्यूमेरेटर डिनोमिनेटर न्यूमेरेटर डिनोमिनेटर सिम्प्लिफाई सल्भ गर्नको लागि सरल गर्नको लागि जहिले पनि हामीले डिनोमिनेटर पार्ट सेम बनाउनु पर्छ सिम्प्लिफाई भनेको के हो भने सरल सानो बनाउने क्या यो अहिले टु टर्म्स छ यसलाई अझ सानो बनाएर एउटै टर्म्समा लैजे भनेको बुझ्नु है यो ठुलो छ त्यसलाई सानो बनाएर लोएस्ट फर्ममा लेख भनेको त्यसो भए सरल सिम्प्लिफाई गर्नको लागि डिनोमिनेटर पार्ट सेम बनाउनु पर्छ सेम सेम बनाउने उपाय भनेको के हो एलसिएम हो अब एलसिएमको युज भयो एचसिएफ एलसिएम लेख्नलाई एचसिएफ चाहियो त्यही भएर त्यो अघिल्लो क्लासमा हामीले गरिसकेका छौँ त्यसो भए हेर्नुहोस् त एलसिएम लिनको लागि यसलाई हामी फर्स्ट एक्सप्रेसन भनेर बताएँ मैले फर्स्ट एक्सप्रेसन ए माइनस सिक्स सेकेन्ड एक्सप्रेसन ए प्लस टू त्यसो भए एलसिएम हेयर इज एनी कमन अर नट हेयर इज नो कमन केही पनि कमन छैन तर स्टुडेन्टमा अलिकति म कन्फ्युज भएको पाउँछु यहाँ ए कमन छ नि भन्छौ ए कमन छैन यहाँ है त्यसो भए हेर्नुहोस् त ए हेयर इज ए इज नट कमन हियर बोथ आर डिफरेंट सो एलसिएम अफ दिस एलसिएम इक्वल टु हेयर इज नो कमन वान इज कमन नट निड टु राइट सो एलसिएम इज ए माइनस सिक्स ए प्लस टू कमन इन्टु रिमेनिङ फ्याक्टर सो दिज आर रिमेनिङ फ्याक्टर प्रोडक्ट अफ रिमेनिङ फ्याक्टर अब हेर्नुहोस् त एलसिएम लिइसकेपछि अब बल्ल यहाँ मैले के भनेको छु डिनोमिनेटर पार्ट हरलाई सेम बनाउने हो त्यो सेम बनाउन कसले हेल्प गर्छ भन्दा एलसिएमले हेल्प गर्छ अब के गर्ने भने थ्री डिभाइड बाई ए माइनस सिक्स जे छ त्यही लेखेँ प्लस वान बाई ए प्लस टू सेम बनाउने मेथड के हो हेर्नु है त अब फर्स्ट टर्मको फर्स्ट फ्र्याक्सनको डिनोमिनेटर पार्ट हेर्नुहोस् ए माइनस सिक्स एलसिएम के छ हेर्नुहोस् ए माइनस सिक्स ए प्लस टू त्यसो भए ए माइनस सिक्स छ यहाँ पनि ए माइनस सिक्स छ त्यसो भए यहाँ के कुरा बढी छ ए प्लस टू बढी छ ए माइनस सिक्स ए माइनस सिक्स यहाँ के कुरा बढी छ भन्दा ए प्लस टू अथवा यहाँ के कुराको कमी छ ए प्लस टूको कमी छ एलसिएमसँग सेम बनाउने हो त्यसो भए जे कमी छ त्यसलाई यहाँ लेखिदिइहाल्नुहोस्
ए प्लस टू बल्ल एलसीएम सँग सेम भयो। फेरि डिनोमिनेटर में मात्र मल्टिप्लाई गर्न त पाइदैन, न्यूमेरेटर में मल्टिप्लाई गर्नुपर्छ, त्यस भए ए प्लस टू माथि पनि गर्नु पर्यो। सिमिलरली हेर्नुस् यहाँ पनि ए प्लस टू यसलाई पनि एलसीएम सँग कम्पेयर गर्नुस्, ए प्लस टू ए प्लस टू, त्यस भए यहाँ के कुराको कमी छ, ए माइनस सिक्स, ए माइनस सिक्स को कमी देखियो भनेपछि त्यसलाई लेखिहाल्नुस् ए माइनस सिक्स, तल मात्र मल्टिप्लाई गर्न पाइँदैन माथि पनि गर्नुस्, ए माइनस सिक्स इक्वल टू थ्री इंटू ए थ्री ए प्लस थ्री इंटू टू सिक्स डिवाइड बाई। अब हेर्नुस् त भाई बहिनी डिनोमिनेटर सेम भयो सेम भयो सेम भएपछि यसलाई एकै ठाउँमा लेख्न पाइन्छ, एउटै डिनोमिनेटरमा लेख्न पाइन्छ, ए माइनस सिक्स ए प्लस टू थ्री ए प्लस सिक्स प्लस वन इंटू ए माइनस वन इंटू सिक्स माइनस सिक्स इक्वल टू थ्री ए प्लस ए फोर ए थ्री ए प्लस ए फोर ए प्लस सिक्स माइनस सिक्स कट फोर ए डिवाइड बाई ए माइनस सिक्स ए प्लस टू दैट इज एंसर। एंसर जैसे नहीं लोएस्ट फर्म में लेख्नु पर्छ। अब यहाँ भन्दा तल हामी केही पनि गर्न सक्दैनम यसलाई, है न कट हुन्छ न केही कमन लिन मिल्छ, त्यही भएर यसलाई केही गर्न सक्दैनम, त्यही भएर यो नै के हुन्छ एंसर। फ्रैक्शन को सल्व गर्दा भाई बहिनीहरु अलिकति ध्यान दिनुस् त, सल्व गर्दा ए जहिले पनि डिनोमिनेटर पार्ट सेम बनाउनु पर्ने रहेछ, सेम सेम बनाउने तरिका भनेको के रहेछ, बाइ टेकिंग एलसीएम, एलसीएम लेखियो, अब एलसीएम भइसकेपछि एकै ठाउँमा लेख्न पाइयो, पाएपछि माथि मिलाएर हाम्रो एन्सर आउँछ। ल अब नेक्स्ट क्वेशनमा मुभ गरौँ त, नेक्स्ट एक्स स्क्वायर बाई वाई माइनस एक्स वाई इंटू एक्स माइनस वाई प्लस वाई स्क्वायर डिवाइड बाई एक्स वाई माइनस एक्स ली नंबर टू। अब यहाँ पनि हामीले हेर्ने भनेको डिनोमिनेटर पार्ट नै हेर्ने हो, है ध्यान दिनुस् एक्स स्क्वायर डिवाइड बाई वाई इंटू एक्स माइनस वाई प्लस वाई स्क्वायर डिवाइड बाई एक्स इंटू वाई माइनस एक्स, वाई इज कोफिशिएंट हियर व्हिच इज इन फैक्टर फॉर्म, एक्स इज अल्सो कोफिशिएंट फैक्टर फॉर्म, बट हियर हियर इज एक्स माइनस वाई बट हियर वाई माइनस एक्स, हियर सेम मैग्नीट्यूड बट अपोजिट साइन डिफरेंट साइन, एक्स इन प्लस एक्स माइनस वाई इन प्लस, बुझ्नु भएको छ, एक्स माइनस वाई वाई माइनस एक्स, यस्तो बेलामा हामीले के गर्नुपर्छ भने सेम फैक्टर बनाउने, सेम बनाउनको लागि एक्स एक्स छ वाई वाई छ, यस्तो बेलामा सेम बनाउन माइनस कमन बाई टेकिंग माइनस कमन इक्वल टू एक्स स्क्वायर डिवाइड बाई वाई एक्स माइनस वाई प्लस वाई स्क्वायर डिवाइड बाई एक्स, हियर वी हैव टू टेक माइनस कमन सो माइनस, हियर इज ऑलरेडी एक्स, व्हेन टेकिंग माइनस कमन देन देयर साइन मस्ट बी चेंज सो एक्स माइनस वाई इक्वल टू।
अघि मैले सिकाए थिएँ हजुरहरूलाई यो माइनस यहाँ भन्नुको मतलब यसलाई यहाँ माथि लान पनि पाइन्छ भनेको थिएँ। डिनोमिनेटरमा माइनस हुनु, न्युमिनेटरमा माइनस हुनु अथवा बिचमा माइनस हुनु के हो त, एउटै हो भनेको थिएँ। त्यही भएर यसलाई अझै एकचोटि मिलाउँछु मैले, एक्स स्क्वायर डिभाइड बाई वाई एक्स माइनस वाई, हियर दिज टु साइन मस्ट बी मल्टिप्लाई, सो प्लस इन्टु माइनस माइनस वाई स्क्वायर डिभाइड बाई एक्स एक्स माइनस वाई इक्वल टु इक्वल टु नाउ आवर प्रोसेस नेक्स्ट स्टेप इज टेकिंग एलसीएम टू मेक सेम डिनोमिनेटर। सो व्हाट इज एलसीएम हियर, हियर इज कॉमन आर नॉट कॉमन, एक्स माइनस वाई इज कॉमन, सो राइट कॉमन एलसीएम। Here is remaining y and remaining in another expression x, that means x y x minus y, that is LCM. So equal to, here is already y, x minus y in question given x square. Now compare with LCM, here y into x minus y but not x, so to make equal with LCM we have to multiply by x. Now here is x, multiply by x in denominator, so multiply by x in also numerator, minus same process here x x minus y, compare this is compare with LCM, x is here, x minus y is also here but y is missing here, so multiply by y, that means xy, y into x means we can also write xy, here is y square, so in denominator multiply by y, so in numerator multiply by y equal to x in x square into x, x cube divided by xy, x minus y minus y square into y, y cube divided by xy, x minus y. Now here denominator of both terms are same, so we can write in single denominator, that means xy x minus y. Now numerator x cube minus y cube, yes, here is in numerator here is x cube minus y cube, this way by when you x cube minus y cube go फर्ममा भइसकेपछि यो त फर्मुलामा फर्मुलासँग सम्बन्धित छ भनेपछि हामीले यहाँ फर्मुला लेख्न पाइयो, इक्वल टु फर्मुला लेख्नुहोस् त एक्स क्यू माइनस वाई क्यूब मिन्स एकोर्डिङ टु फर्मुला एक्स माइनस वाई एक्स स्क्वायर प्लस एक्स वाई प्लस वाई स्क्वायर डिभाइड बाई एक्स वाई x minus y. Now x minus y is in numerator also in denominator, here is multiply, that means factorize form, factor form, so we can cut equal to, now remaining in numerator part remaining x square plus xy plus y square divide by in denominator part xy. अब यहाँभन्दा तल हामीले अब यसलाई केही गर्न सक्दैनौँ, यो न कुनै फर्मुलामा जान्छ
न यसलाई अरु कुनै केही प्रोसेस गर्न सकिन्छ सकिदैन त्यसबाय यो नै हाम्रो के भयो त आन्सर भयो लोएस्ट फर्म आन्सर भयो ला भाई बहिनीहरु यो पनि जान्यौ केही नजानेको कुराहरु भए नोट गर्नु होला अब हामी नेक्स्ट क्वेशनमा जान्छौ है नेक्स्ट नेक्स्ट क्वेश्चन क्वेश्चन नंबर 3 1 बाय ए प्लस बी होल स्क्वायर माइनस 1 बाय ए स्क्वायर माइनस बी स्क्वायर ल हेर्नुस् यसलाई राम्रोसँग 1 बाय ए प्लस बी होल स्क्वायर यार होल स्क्वायर Here is separately square equal to 1 by a plus b whole square according to factorized form of this formula a plus b whole square is replaced by a plus b into a plus b माइनस 1 बाय अकॉर्डिंग टू फार्मूला ए स्क्वायर माइनस बी स्क्वायर मीन्स ए प्लस बी ए माइनस बी नाउ आवर नेक्स्ट स्टेप इज मेकिंग डिनोमिनेटर पार्ट सेम मेकिंग सिंगल डिनोमिनेटर सो To make a single denominator, we have to take common. What is common here? We have to take LCM. For LCM, we need common. So, A plus B and A plus B is common here. A plus B is common. Now, remaining in this first expression, here is remaining A plus B. Yes, a plus b common, common, remaining in first expression, a plus b, and remaining in second expression, a minus b. Now, 1 into, हेर्नुहोस् त अघि मैले सिकाइसकेको छु त्यही भएर मैले यहाँ डाइरेक्ट एलसिएम लिएर लेखेको छु अघि सिकाइसकेको हुनाले a प्लस बी छ एलसिएम यहाँ कम्पेयर गर्नुहोस् कम्पेयर गर्दा ए प्लस बी छ भनेपछि के छैन यसमा ए माइनस बी छैन ए माइनस बी भन्छ जे छैन त्यसैले मल्टिप्लाई गरिदिनुहोस् है ए माइनस बी माइनस अब यसलाई पनि एलसिएमसँग कम्पेयर गर्नुहोस् ए प्लस बी ए माइनस बी भनेपछि ए प्लस बी छ ए माइनस बी छ के छैन यहाँ ए प्लस बी छैन यहाँ एउटा ए प्लस बी छैन भनेपछि त्यसैले मल्टिप्लाई गरिदिनु पर्यो ए प्लस बी इक्वल टु अब मल्टिप्लाई गर्नुहोस् ए इन्टु वान ए माइनस बी माइनस माइनसले भित्र मल्टिप्लाई गर्नुहोस् माइनस इन्टु प्लस माइनस ए माइनस इन्टु प्लस माइनस बी डिभाइड बाई a plus b multiply how many times? 2 times. So, we can write a plus b of square, 2 times multiply and remaining a minus b. Now, a is in plus sign and a is in minus sign. Then a cut equal to remaining minus b minus 2b divide by a plus b of square into a minus b हेर्नुस् त अब यसलाई पनि हामी केही गर्न सक्दैनौँ
न तल कट कर सक्छम न कुछ फर्मुला में लैजान सक्छम न कत लेखन सक्छम त्यसैले अब इसको एन्सर के हुन्छ यो नै हुन्छ ल त्यसपछि अब हामी नेक्स्ट में मुभ गरौं नेक्स्ट क्वेशन नेक्स्ट क्वेशन स्क्रीन में हेर्नुस् फोर नंबर क्वेशन पी बाई पी माइनस क्यू माइनस पी बाई पी प्लस क्यू एंड प्लस टू पी क्यू डिवाइड बाई पी स्क्वायर प्लस क्यू स्क्वायर पी बाई पी माइनस क्यू माइनस पी बाई पी प्लस क्यू प्लस टू पी क्यू बाई पी स्क्वायर प्लस क्यू स्क्वायर एस हियर इन दिस क्वेश्चन हाउ मेनी टर्म्स आर देयर देयर आर थ्री टर्म्स यो भन्दा अगाडिको क्वेश्चन टू टर्म्स होला थियो अब यो क्वेश्चन आयो थ्री टर्म्स अब जतिसुकै टर्म होस् हामीले गर्ने प्रोसेस त्यही हो यो दुईटालाई पहिला के गर्ने एलसीएम लिएर एउटा सिंगल बनाउने फेरि त्यो सिंगल र यसलाई लिएर फेरि सिंगल बनाउने है थ्रीवटाबाट टूवटामा ल्याउने टू टर्म्समा फेरि टू टर्म्सबाट सिंगल टर्म्स बनाउने हाम्रो काम हामीले हाम्रो एक्जामिनेसनको हिसाबले थ्री टर्म्स भन्दा बढीको पढ्नु पर्दैन है हाम्रो लर्निङ आउटकम्स अन्तर्गत हजुरहरूले थ्री टर्मसम्मको जान्नु पर्दछ त्यही भएर थ्री टर्मसम्मको सिक्ने हो ल इक्वल टु सोलुसन है इक्वल टु ल पहिला फर्स्ट र सेकेन्ड हेर्नुहोस् फर्स्ट र सेकेन्डमा लाई सेम बनाउनको लागि हामीले के गर्नुपर्छ एलसिएम लिनुपर्छ यो दुईवटाको एलसिएम यसको एलसिएम लिँदा यहाँ केही पनि कमन छैन यो डिफ्रेन्ट हो है भाइ बहिनी डिफ्रेन्ट हो त्यही भएर कमन नभएपछि दुवैलाई लिनु पर्यो पी माइनस क्यू पी प्लस क्यू त्यसपछि यहाँ हेर्नुहोस् त पी ब्राकेट एलसिएम लिँदा अब जानिसक्नुभयो पी प्लस क्यू कम्पेयर गर्नुहोस् पी माइनस क्यू के कुरा छैन यहाँ पी प्लस क्यू छैन छैन भने माथि मल्टिप्लाई गर्न पर्यो माइनस पी पी प्लस क्यू हेर्नुहोस् त मैले लेखेको ठिक छ कि छैन ठिक छ छैन मिस्टेक भएको छ है त्यसो भए हेर्नुहोस् जसरी यो र यो कम्पेयर गरियो यो पी माइनस क्यू छ पी प्लस क्यू यसमा छैन भन्छ माथि मल्टिप्लाई भयो फेरि यसलाई हेर्नुहोस् पी प्लस क्यू छ पी प्लस क्यू छ भनेपछि यहाँ के छैन पी माइनस क्यू छैन भनेपछि त यहाँ केले मल्टिप्लाई गर्नु पऱ्यो यसलाई पी माइनस क्यूले भनेपछि त माथि पी माइनस क्यू हुनु पर्यो प्लस टू पी क्यू पी स्क्वायर प्लस क्यू स्क्वायर इक्वल टू मल्टिप्लाई गर्नुहोस् अब पी इन्टु पी पी स्क्वायर क्यू पी इंटू क्यू पी क्यू माइनस पी इंटू पी पी स्क्वायर साइन पनि हेर्नु पर्छ है अगाडि माइनस आएपछि माइनस इंटू माइनस प्लस पी इंटू क्यू पी क्यू डिवाइड बाई पी माइनस क्यू पी प्लस क्यू ए माइनस बी ए प्लस बी यो त फर्मुलासँग रिलेटेड भयो ए माइनस बी ए प्लस बी द्याट मिन्स ए स्क्वायर माइनस बी स्क्वायर सो पी स्क्वायर माइनस क्यू स्क्वायर प्लस सेम टू पी क्यू डिवाइड बाई पी स्क्वायर प्लस क्यू स्क्वायर इक्वल टू
पी स्क्वायर प्लस पी स्क्वायर माइनस पी स्क्वायर कट पी क्यू प्लस पी क्यू टू पी क्यू डिवाइड बाई पी स्क्वायर माइनस क्यू स्क्वायर प्लस टू पी क्यू डिवाइड बाई पी स्क्वायर प्लस क्यू स्क्वायर। भाई बहनी हेन फिर में तीनवटा टर्म थियो थ्री टर्म्स तेस पीसला हमें अलग कति टर्म में लियाओ टू टर्म्स। अब अपनी सेम प्रोसेस हो इसमें भी एलसीएम लिनी हो हाई एलसीएम लेकर फिर सिंगल टर्म में लाने हो इक्वल टू फिर एलसीएम हेन डिनोमिनेटर को एलसीएम एवटा टर्म के पी स्क्वायर माइनस क्यू स्क्वायर अर्क एक्सप्रेसन हेन पी स्क्वायर प्लस क्यू स्क्वायर ल इसको एलसीएम लिखा हेयर इज नो कमन कमन छैन कमन न भएपछि इसको एलसीएम के होला भन्दा पी स्क्वायर माइनस क्यू स्क्वायर पी स्क्वायर प्लस क्यू स्क्वायर एलसीएम ल त्यसपछि त्यही अनुसार मिलाम हेर्नुस् त्यसपछि मैले यहाँ पहिला सार कपी करें टू पी क्यू डिवाइड बाई पी स्क्वायर माइनस क्यू स्क्वायर एलसीएम हेर्नुस् त यहाँ पी स्क्वायर माइनस क्यू स्क्वायर यानी पी स्क्वायर माइनस क्यू स्क्वायर एलसीएम सँग कम्पेयर गर्दा यहाँ के कुरा को कमी देखियो पी स्क्वायर प्लस क्यू स्क्वायर को कमी देखियो त्यसपछि के भयो त यहाँ पी स्क्वायर प्लस क्यू स्क्वायर कमी देखेपछि लेख दिनु पर्यो डिनोमिनेटर में मात्र लेख्न पाइएन मल्टिप्लाई गर्न पाइएन अब न्यूमेरेटर में पनि गर्नु पर्यो ए पी स्क्वायर प्लस क्यू स्क्वायर फेरि हेर्नुस् प्लस टू पी क्यू इंटू इस हेन हाई ती कंपेयर करने अब इंटू के पैला लेखे मैं पी स्क्वायर प्लस क्यू स्क्वायर एलसीएम संग कंपेयर कर पी स्क्वायर प्लस क्यू स्क्वायर एलसीएम में कंपेयर कर यहाँ के कुरा छैन पी स्क्वायर माइनस क्यू स्क्वायर छैन पी स्क्वायर माइनस क्यू स्क्वायर भन्छ माथि पनि गर्नुस् पी स्क्वायर माइनस क्यू स्क्वायर इक्वल टू न मल्टिप्लाई गर्ने अब टू पी क्यू इंटू पी स्क्वायर टू पी इंटू पी स्क्वायर पी क्यूब इंटू क्यू प्लस टू पी इंटू क्यू स्क्वायर क्यू क्यूब हेर्नुस् त डिनोमिनेटर सेम भइसकेछ त्यही भएर मैले सिंगल में लेख्छु यसलाई पी स्क्वायर माइनस क्यू स्क्वायर इंटू पी स्क्वायर प्लस क्यू स्क्वायर डिनोमिनेटर सिंगल भएपछि न्यूमेरेटर पनि सिंगल हुनु पर्यो यहाँ मल्टिप्लाई करें अब प्लस टू पी इंटू पी स्क्वायर टू पी क्यू रिमेनिंग क्यू इंटू क्यू प्लस इंटू माइनस माइनस टू पी क्यू इंटू क्यू स्क्वायर क्यू क्यूब इक्वल टू हेस्ते टू पी क्यू क्यूब नेगेटिव साइन त्यसरी नै टू पी क्यू क्यूब पोजिटिव साइन सेम मैग्निच्यूड बट अपोजिट साइन सो कट इक्वल टू टू पी क्यूब क्यूब टू पी क्यूब क्यूब दिज टू टर्म्स आर लाइक टर्म दिज टू टर्म्स आर लाइक टर्म सो वी कैन एड वी कैन सब्ट्रैक्ट हियर बोथ आर प्लस सो एड टू पी क्यूब क्यूब प्लस टू पी क्यूब क्यूब इक्वल टू फोर पी क्यूब क्यूब डिवाइड बाई हेर्नुस् त यहाँ पनि ए ए ए माइनस बी ए प्लस बी हेर्नुस् है यहाँ पी स्क्वायर माइनस क्यू स्क्वायर पी स्क्वायर प्लस क्यू स्क्वायर दिस इज ए माइनस बी ए प्लस बी
ए माइनस बी ए प्लस बी फर्म में भनेपछि यो फर्मुला में गयो, फर्मुला में जाँदा फिर के भयो त ए स्क्वायर माइनस बी स्क्वायर, ए को ठाउँमा कति छ पी स्क्वायर, पी स्क्वायर को के गर्नु पर्यो होल स्क्वायर, यो भनेको त के हो ए स्क्वायर माइनस पी स्क्वायर हो, पी स्क्वायर अफ स्क्वायर माइनस बी स्क्वायर इन द प्लेस अफ बी क्यू स्क्वायर हियर, यस क्यू स्क्वायर अफ स्क्वायर, पी स्क्वायर अफ स्क्वायर मिन्स पी पावर फोर माइनस क्यू पावर फोर, यस सो दिस मिन्स पी पावर फोर माइनस क्यू पावर फोर, पी पावर फोर माइनस क्यू पावर फोर। अब हेर्नुस् त यसलाई हामीले एलसीएम लिन सक्छम, एलसीएम लिसकेका छम, यसलाई के लोएस्ट फर्ममा लान सक्छम सक्दैनम, त्यस भए अब फर्मुलासँग पनि रिलेटेड भएन, अब यसलाई त हामीले सिंगल बनाएको, अब एक्सपान्ड गरेर पनि भएन है, ल त्यही भएर यो नै हाम्रो के हो त लोएस्ट फर्म हो, यो नै हाम्रो के हो एन्सर हो, ल कतिवटा क्वेसन गरियो हामीले फोरवटा क्वेसन गरियो, ल विद्यार्थी भाइ बहिनीहरू ल हेर्नुहोस् है अब नेक्स्ट हामीले के पढ्यौँ एकचोटि सर सम्झ्यौँ त, ए हामीले के पढ्यौँ भन्दा अल्जेब्रिक फ्र्याक्सन भनेको स्मरण गऱ्यौँ सम्झ्यौँ, त्यसलाई सम्झ्यौँ त एकचोटि अल्जेब्रिक फ्र्याक्सन भनेको के रहेछ त फ्र्याक्सनै रहेछ, तर त्यहाँ के हुनुपर्छ न्युमिरेटर एन्ड डिनोमिनेटर बोथ पार्टमा अल्जेब्रिक एक्सप्रेसन हुनुपर्दो रहेछ, र लास्टमा जुन डिनोमिनेटर पार्ट हो त्यो पार्टको भ्यालु कहिले पनि जिरो हुनु हुँदैन भन्ने त्यसलाई हामी अल्जेब्रिक फ्र्याक्सन भन्दोरहेछौँ, अल्जेब्रिक फ्र्याक्सन जानिसक्यौँ त्यसको मिनिङ बुझिसक्यौँ। अब अल्जेब्रामा विद्यार्थी धेरै विद्यार्थी भाइ बहिनीहरूले मिस्टेक गरेको पाउँछु म, त्यो कुराहरू मैले बताएँ त्यो कुराहरू ख्याल गर्नु होला, हामीले कपी चेक गर्दै जाँदा त्यस्ता समस्याहरू देखिन्छन् त्यसलाई सुधार्नु होला है। त्यसो भए अब समयको पाबन्दीले गर्दा हाम्रो टाइम पनि सकिन लागेको छ, अब यो स्क्रिनमा जुन अब होमवर्क आउँदैछ यो होमवर्क हेर्नुहोस् र यसलाई कपी गर्नुहोस् र यहाँ नजानेका कुराहरू चाहिँ नोट गरेर राखेर आफ्नो सम्बन्धित टिचरहरूलाई सरहरूलाई सोध्नु होला भाइ बहिनीहरू। हस् त अब समयको पाबन्दीको बिच हाम्रो समय सकिसकेको छ, त्यसैले प्रविधिमा रहेर साथ दिनुहुने प्राविधिक ज्यूलाई तथा कालिका मानव ज्ञान माध्यमिक विद्यालयको भाइस प्रिन्सिपल तथा गणित डिपार्टमेन्ट प्रमुख हेड अफ म्याथमेटिक्स श्री पितामर बन्जाडे सरलाई पनि विशेष धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद।